वेलकम टु द माई युट्युब च्यानल। आज हामी चाहिँ यो परासी रामाग्राम भन्ने सब डिभिजनमा चाहिँ छौँ। अहिले चाहिँ हामी बुद्ध शान्ति साझेदारी वनको चाहिँ छपानको कामको लागि जाँदैछौँ र सँगसँगै हामीसँग अहिले चाहिँ हाम्रो ग्रिन प्रोटेक्सनको सिओ श्रवण कुमार बस्नेतज्यू हुनुहुन्छ र सँगसँगै हाम्रो यस सब डिभिजनको ऱ्यान्जर साहब अनि सँगै हाम्रो वनरक्षकज्यूहरू र साझेदारी अफिसको चाहिँ स्टाफहरू लगायतको टिम चाहिँ हामी C3S5 मा चाहिँ छपानको काम गर्न जाँदैछौँ। यो चाहिँ पहिला थिनिङ गरेको एरिया हो हैन। यो थिनिङ गरेको एरिया चाहिँ एकदम क्लियर छ क्या। यो ठ्याक्क हेर्नु न, हेर्न सक्नुहुन्छ तपाईहरुले पनि। यो चाहिँ स्याम एजको छ क्या। यहाँ चाहिँ ट्रीहरू एकदम। यो चाहिँ फायर लाइन एकदम क्लियर छ हैन। अब यो समय भनेको डढेलो लाग्ने समय हो नि त, त्यो भएर चाहिँ अहिले फायर लाइन चाहिँ एकदम क्लियर बनाउनु भएको छ। यो चाहिँ साझेदारी वनको गाडी। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। यो चाहिँ थिनिङ गरेको एरिया हो यो। अनि यसमा चाहिँ यो लाथाहरू पनि हटाउने हो, पोल पनि हटाउने हो 2x2 को। अनि त्यसपछि टिडीको लागि चाहिँ हामी यो ब्रिज काट्दैछौँ होइन। अब यहाँ चाहिँ एउटा टिडी भेट्यो, यसबाट हटाउनु पर्ने सुधार गराउनु हो नि त। सुधारको लागि चाहिँ एकदम नराम्रो कन्डिसन हेरेर 40 टाइपको डेथ भएको यस्तोहरूलाई चाहिँ निकाल्छौँ। का 12,663 वाला रुख हो। मैं सिमीबाट यहाँ आएँ। त्यहाँ रुखमा ठ्याक्क त्यसरी अब चाहिँ यसपछि चाहिँ हामी यो ट्रीमा जाँदैछौँ। 12,821 मा जाँदैछौँ हामी यसपछि।